बाट अनुमोदन संविधान वा स्वीकृत भएको भनौँ नेपाल सरकार पक्ष भएको कुनै सन्धिको प्रचलित कानुनसँग बाजिएमा सो सन्धि प्रयोजनको लागि बाँधिएको हदसम्म प्रचलित कानुन अमान्य हुनेछ र तत्सम्बन्धी व्यवस्था चाहिँ नेपाल सरकार नेपाल कानुनसँग लागू हुन्छ भन्ने छ। एउटा दफा 9 को 1 भन्नेमा त्यस्तो रहेछ। अनि अर्को चाहिँ कुरा के छ र त्यसो भए पनि दफा 7 ले के भन्छ भनेदेखि नेपाल सरकार वा नेपाल पक्ष सन्धि भएकोमा अन्यथा व्यवस्था भएकोमा बाहेक त्यस्तो सन्धिलाई परित्याग गर्ने वा आंशिक वा पुरै निलम्बन गर्ने वा निलम्बन फुकुवा गर्ने अधिकार नेपाल सरकारलाई हुनेछ र त्यस्तो सन्धि दफा 4 वा संविधान बमोजिम भएको देशहरूसँग सन्धिसँग राष्ट्रले सो सम्बन्धी जानकारी संसदलाई दिनुपर्छ भन्ने छ। भनेपछि यो एमसिसीमा भएका हामीलाई ठिक नलागेका प्रोभिजनहरूमा हामी सधैँ यो अनन्तकालसम्म हामी बन्डिङ नहुन पनि पाउने प्रोभिजन चाहिँ यहाँ देखिन्छ। हाम्रो सन्धि ऐन अनुसार संविधान बमोजिम पनि त्यो देखिन्छ। तर सन्धिमा भइसकेको कुरा चाहिँ सन्धिमा जे लेखिएको छ हाम्रो अरू कानुनहरू चाहिँ लागू हुन्नन्, त्यही सन्धि ऐन लागू के सन्धि नै लागू हुन्छ भन्ने कुरा। एक्ज्याक्टली तपाईले सही भन्नुभयो। अझ हजुर भन्नुस् तपाईले भन्न सक्नुहुन्छ। हजुर अनि तर एउटा इन्ट्रेस्टिङ कुरा के रहेछ भने अहिले भनौँ न अब हाम्रो त यो एमसिसी संसदबाट अनुमोदन भएको छैन, किनभने एमसिसीमै लेखिएको छ कि संसदबाट के अरे अनुमोदन भएपछि मात्रै लागू हुन्छ भनेर। तर दफा 9 को चाहिँ 2 ले के भन्दो रहेछ भने व्यवस्थापिकाबाट संसदबाट अनुमोदन स्वीकृति नभएको नपाएको तर नेपाल वा नेपाल सरकार पक्ष भएको कुनै सन्धि नेपाल वा नेपाल सरकार उप कुनै थप दायित्व वा भार पर्न जाने र त्यसको कार्यान्वयनको लागि कानुनी व्यवस्था गर्नुपर्ने रहेछ भने त्यस्तो सन्धि कार्यान्वयनको लागि नेपाल सरकारले यथासम्भव चाँडो कानुन बनाउने गरी कारबाही चलाउनुपर्छ भनेको रहेछ। अब हाउसबाट पास भएको छैन भने पनि सरकारलाई कानुन बनाउनु भन्ने चाहिँ यो फेरि ऐनमा यस्तो अलिकति विरोधाभासपूर्ण कुरा, अलिक नमिल्दो कुरा पनि लेखिएको रहेछ। होइन ऐनमा नै छ। त्यहाँ अब यो मैले अलि पहिला पाएको सूचना अनुसार तपाईँले अहिले जुन उठाउनु भयो नि, यो चाहिँ संसद सचिवालयको केही कर्मचारी जिज्ञासा है तपाईँलाई, मलाई जिज्ञासा राखेर यो ट्रङ्के जुन प्रोजेक्ट छ, ट्रङ्के प्रोजेक्टको बारेमा अलिकति बुझाइदिनु होला। किनकि अब तपाईँले एमसिसी को विरुद्धमा कुरो गरिरहँदाखेरि चिया बर्दिवासको जुन हाम्रो जापानिज प्रोजेक्ट त्यो चाहिँ सही अब यो उहाँ बोल्दै हुनुहुन्थ्यो, उहाँको माइक नै गयो मैले सुनिन। सुरराजीले अर्को एउटा क्वेसन पनि सुन्नु होला। के सुरेशर ग्रान्टको विरोधी वा लोन नै विकासको विकल्प हो भनेर भन्नुभएको छ, नाम नभन्नु होला रे उहाँको। के भन्नुभयो? के सुरेशर ग्रान्टको विरोधी वा लोन नै विकासको विकल्प हो त? होइन, म ग्रान्टको विरोधी होइन। अनुदानको हाम्रा धेरै विकास आयोजनाहरू लोन भन्दा पहिलो चरणका हाम्रा पूर्वाधारहरू धेरै हाम्रा मित्र राष्ट्रहरूको अनुदानबाट भएको छ। म ग्रान्टको विरोधी होइन। अब उसकै दिनुस् न, हाम्रो उहाँकै सुदर्शनजीकै क्वेसनको एन्सर। हजुर, खास गरिकन त्यही मैले त्यति कुरा राख्न खोजेँ हो र हाम्रो बहसलाई भनौँ न अब अलिकति तार्किक निष्कर्षमा लैजान चाहिँ नि अब कसरी अगाडि बढ्दा अबको बाटो 1 2 3 के गर्दा राम्रो होला भनौँ न। अब अलिकति एउटा इन्टेलेक्चुअल सर्कलले अलिकति अलि सजग नागरिकहरूको जमातले कसरी अगाडि बढ्दा हुन्छ भन्ने सल्लाह लाग्छ। त्यो कुरा राखेर अब मलाई लाग्छ रात पनि धेरै भयो, यसलाई कन्क्लुड गर्दा हुन्छ होला सर। हो, मलाई लागेको पनि त्यही। थ्याङ्क यू। ल सुरेराजी, यो धन्यवाद। कन्क्लुजनमा जाउँ। मेरो कन्क्लुजनमा मैले यसलाई दुईवटा स्टेजमा देख्छु। यो चाहिँ यो अहिलेको राजनीतिक तहमा जुन चाहिँ ध्रुवीकरण भएर एक थरी यसलाई जसरी नै हुन नदिने, अर्को थरी चाहिँ पेलपाल गरेर चाहिँ ताली बजाएर पास गर्ने भन्ने, यी दुईटैले राम्रो परिणाम दिँदैन। यो भोलि पास भएछ भने पनि, यो विवाद हुँदा हुँदै पास भएछ भने पनि त्यसले भोलि कार्यान्वयनको तहमा अथवा नेपाल अमेरिकाकै सम्बन्धका तहमा यसले स्मुथ सिचुएसन हुँदैन। त्यसैले त्यो सिनारियोको लागि त्योभन्दा पहिला मलाई के लाग्छ भने सबभन्दा पहिला हामी एउटा राष्ट्रिय सहमति, राष्ट्रिय फेरि त्यो सबै सहमति भन्ने होइन, कमसे कम ब्रोडली यो हामी यसलाई विकासको लागि वैदेशिक सहयोग पनि चाहिन्छ, अनुदान पनि चाहिन्छ। हामी सबै मित्र राष्ट्रहरूसँग हाम्रो सम्बन्ध सुमधुर हुनु पनि पर्छ, तर राष्ट्रिय हित पनि एउटा तहभन्दा त्योभन्दा बढी स्केलको गम्भीरता हुने कुरामा हामी सजग हुनुपर्छ भन्ने सबै एक ठाउँमा छौँ। त्यसैले त्यो एक ठाउँमा भएको मान्छेहरूको अहिले जुन विभिन्न किसिमका चाहिने तपाईँको निचोडहरू छन्, ती निचोडलाई एकै ठाउँमा आउनको लागि श्रीलङ्काले अपनाएको जस्तो, त्यसमा केही पोलिटिसियन पनि हुन्, सबै पार्टीका 3 4 वटा मेजर पार्टीका,
त्यसमा इन्डिपेन्डेन्ट एक्सपर्टहरू हुन्, डिप्लोमेसी र चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध त्यसका, र त्यसले कमसेकम 1 महिना समय 1 महिना 2 महिना समय लिएर त्यसले एउटा रिपोर्ट निकालोस् र त्यो रिपोर्टले के गर्छ भने कमसेकम अहिले जति विभाजित मत छ त्यो विभाजित मतलाई एक ठाउँमा ल्याउन त्यसले हेल्प गर्छ। त्यो चाहिँ सम्भवतः आई विल बी भेरी ह्याप्पी टु बी एजुकेटेड बाई दिस काइन्ड अफ के भन्छ एउटा कन्सेन्ससको डकुमेन्ट, न कि यसको विरोध गर्ने विकास विरोधी हुन्। यो चाहिँ नि अज्ञानता छचल्की हो। वैदेशिक यी सम्झौता कस्ता हुन्छन् हामीलाई मात्रै थाहा छ। यो वैदेशिक डोनरहरूको सम्झौता केही थाहै नपाउनेले बेकालमा हल्ला गर्छन्, त्यसले हेल्प गर्दैन। त्यसैले सुदर्शनजीको प्रश्नमा पहिलो चरणमा एउटा इन्डिपेन्डेन्ट ग्रुप, त्यहाँ के भन्छ एक्सपर्ट पनि हुन्, पोलिटिसियन पनि हुन्, जसरी नेकपाले कार्यदल बनाएको थियो त्यही गलत थियो। उहाँहरूले के गर्नु पर्थ्यो भने त्यो पार्टीको कार्यदल भीम रावल र चाहिने तपाईँको झलनाथ खनालको सट्टा नेकपाले नै एउटा इन्डिपेन्डेन्टको बनाइदिएको भए यत्रो विवादित हुँदैन थियो, धेरै ग्राह्य हुन्थ्यो। अहिले त उहाँको त पार्टीको राजनीतिक डकुमेन्ट भयो त्यसको। र त्यसपछि दोस्रो चरणमा यसलाई के गरेर कति यसको संशोधन गर्न सकिन्छ, अथवा अमेरिकाको तर्फबाट होइन यो त टेकर के भन्छ चाहिँ लिप कि जस्ताको तस्तै मान, नत्र त्यसमा पुलिस त कम पनि गर्दैन भन्थ्यो, खारेजमा जानुपर्छ। त्यही हो। सुरराजी 2-3 वटा क्वेशन छ, हजुरलाई ढिला छ कि छैन? मलाई हुन्छ प्लिज भन्नुस्। महोदय मेरो अघिको प्रश्नसँग रिलेटेड जस्ट 1 मिनेट मात्र है। एकछिन है, हस् म एकछिन यो क्वेशन 1 मिनेट मात्र मेरो। हस् त्यसपछि म तपाईलाई प्लिज। ल सुरराजी ध्यान दिएर सुन्नुस्, 3 वटा राख्छु। हजुर। तत्कालीन समयमा राष्ट्रवादी बन्न यस्तै विवाद गरेर अरुण तेस्रो जलविद्युत फाल्यौ र देश अन्धकारमा फस्नु र पूर्वी क्षेत्रमा औद्योगिकरण रोकियो र उक्त आयोजना अहिले आएर भारतलाई बुझायो। अब त्यही रूपमा एमसीसी को विरोध गरेर यो प्रोजेक्ट पनि फाल्दिने र देशलाई फेरि दशौंको अन्धकारमा पार्ने एकजनाको यो है। अनि अर्को चाहिँ कानुनसँग बाँधिएको विषय र जनस्तरबाट चरम विवादको बावजुद पनि सुनेको छैन मलाई, फेरि पनि सुनेको छैन सुरराजी। हेलो तपाईको इको आइरहेछ मानवीजी, इको आइरहेछ। सुनिएन? अहिले पनि सुन्नु भएको छैन मलाई? अहिले ठीक छ मानवीजी। हजुर। ल तत्कालीन समयमा राष्ट्रवादी बन्न यस्तै विवाद गरेर अरुण तेस्रो जलविद्युत फाल्यौ र देश अन्धकारमा फस्नु र पूर्वी क्षेत्रमा औद्योगिकरण रोकियो र उक्त आयोजना अहिले आएर भारतलाई बुझायो। अब त्यही रूपमा एमसीसी को विरोध गरेर यो प्रोजेक्ट पनि फाल्दिने र देशलाई फेरि दशकको अन्धकारमा पार्ने, यो एउटा भयो हैन? अनि अर्को पनि सँगै है, कानुनसँग बाजिएको विषय र जनस्तरबाट चरम विवादका बावजुद पनि एमसीसीलाई संसदबाट पारित गर्न सबै दलका शीर्षस्थ नेताहरू एक भएर लागि पर्नुको कारण सत्ता र डलरको मात्रै स्वार्थ हो कि अरू पनि केही भित्री स्वार्थ होला? यो दुईटालाई कम्बाइन गरेर प्लिज यसको एन्सर हुन्छ। पहिलो कुरा अरुणको विरोधको कुरामा मेरो अरुण बारेको जुन चाहिँ जसरी विरोध गरियो त्यसमा मेरो सहमति छैन। जहाँ कि अरुणको विरोध अथवा अरू प्रोजेक्टहरुकै मेरो नेपालको विकासको प्रक्रियामा त अरुणमा विरोध गर्नु भएको साथीहरुको भन्दा पनि मेरो चर्को विरोध छ। त्यो चर्को विरोध के हो भने हामीले बहुदल आइसकेपछि पञ्चायतकै टाइममा पनि हाम्रा विकासको नीतिलाई हामीले अटोनोमी लागू गर्नै सकेको छैनौं। हाम्रो चाहिने कुनै योजना पनि छैन, नीति पनि छैन। हामी डोनरका नीति र चाहिने तपाईको कन्डिसनालिटीमा गएको 30-40 वर्षदेखि हाम्रो विकास बरालिएको छ। त्यसैले अब यो अरुणको स्पेसिफिक प्रोजेक्टकोमा जुन विरोध गर्नुभयो साथीहरुले, मेरो टिप्पणी छ र तपाईले भनेकोमा पनि जस्ताको तस्तै होइन। फेरि अरुण आएको भए कालीगण्डकी आउँदैन थियो। त्यो चाहिँ त्यो अरुण विरोध गरेर पुरै देश अन्धकारमा भयो भन्ने म त्यो पनि बाइ गर्दिन। अरुणको विरोध जुन साथीहरुले जे ग्राउन्डमा गर्नुभयो त्यो पनि बाइ गर्दिन। मेरो छुट्टै छ, अहिले समय भएन नबनौं। अब अर्को 2 नम्बरको पोइन्टमा र जुन अरुणको विरोध जस्तो एमसीसी को विरोध होइन, यो ट्रान्समिसन लाइनको विरोध होइन। के बुझिदिनु होला भने साथीहरुले यो चाहिँ यो अहिलेसम्म हामीले यो गरिरहेको जुन बहस छ एउटा कोणबाट जुन हुन्छ यो अरुणको जस्तै विरोध हो, यो ट्रान्समिसन लाइनको विरोध हो, यो विकासको विरोध हो। यो चाहिँ हरेक दाताले अमेरिकाको भएको हुनाले यहाँ चाहिँ अमेरिकालाई चाहिँ साम्राज्यवादी देख्ने स्कुलिङको विरोध हो। यो कुरा सही होइन। यो भन्दा गम्भीर कुरा छन् र यसमा तपाईले प्रो नेपाली हाम्रो राष्ट्रिय हित र विकासको हेर्नु भने त्यसमा जेन्युइनली यसलाई आलोचना गर्नुपर्ने
यसलाई सुधार्नुपर्ने कुराहरू छन् मेरो टेक त्यो 1 नम्बरमा। अब दोस्रो नम्बरमा यति हुँदाहुँदै पनि शीर्ष नेता किन लाग्नु भएको छ भन्यो भने त हाम्रो राजनीति हामीले देखिरहेको छौँ र प्रधानमन्त्रीजीले हाम्रो परराष्ट्र मन्त्रीजीले उहाँका सत्ताधारी दल प्रमुख प्रतिपक्ष दलका केही सांसदहरूसँग यो गएको 7-8 महिनामा मैले अन्तर्क्रिया गर्ने मौका पाएको छु। अन्तरङ्गमा पढ्नु भएकै छैन, उहाँहरूले पढ्नु भएकै छैन। किन यो विषयमा बोल्नु भएको छ भन्दा हाम्रो पार्टीको यो हेर्नुहोस् अब यसलाई धेरै गन्जागुल गर्नु हुँदैन, पास गरिदिनुपर्छ भन्ने छ। सेन्ट्रल लिडरसिपहरूमा धेरैले उहाँहरूलाई थाहा छैन यसको सार्वजनिक तपाईको मिडियादेखि लिएर यहाँको एक थरी साथीहरू हुनुहुन्छ खास गरी हाइड्रोको इन्भेस्टरहरू, उहाँलाई धेरै चिन्ता छ। म उहाँहरूको चिन्ताप्रति एकदमै त्यो के भन्छ त्यसको सम्मान र त्यसको संवेदनशीलता बुझ्छु। भोलि हाइड्रो पावर भइसकेपछि यो ट्रान्समिसन लाइन भएन भने त खेर जान्छ बिजुली, म त्यसलाई बुझ्छु। त्यसको अर्थ यो होइन कि एमसीसी सम्झौतामा जे जस्तो भए पनि बनाउन देऊ भन्ने त्यो गैर जिम्मेवारी कुरो। उहाँहरूले हाइड्रोको डेभलपरहरूले माग्ने के हो भने सरकारसँग यो ट्रान्समिसन लाइन चाहे एमसीसीबाट बनाऊ, चाहे आफैबाट बनाऊ, चाहे ऋण लिएर बनाऊ, चाँडै बनाऊ भन्ने हो। जुन कुरो अघि नै कुरा गरिसक्यो, वर्षको 6 अरब यो ठुलो कुरा हो। त्यसैले यो विकास विरोधी र यो औङ जस्तै भन्ने कुरा यो अतिशयोक्ति हो। त्यो चाहिँ इट्स भेरी मिसक्यारेक्टराइजेसन पहिलो प्रश्नको। दोस्रो अब शीर्षस्थ नेताहरू त उहाँहरू के आयो भने हामीले मानौँ या नमानौँ, हाम्रो अरू देशमा के हुन्छ भने आन्तरिक राजनीतिले हाम्रो बाह्य सम्बन्ध निर्धारण गर्छ। अरू देशहरूमा ठिकठाकको देश हुन्थ्यो भने यहाँ के छ भने हाम्रा फुटकर नेताहरू दल पनि होइन, गुट पनि होइन, हरेक नेताको वैदेशिक शक्ति केन्द्रहरूसँग शक्ति राष्ट्रहरूको सम्बन्धले हाम्रो आन्तरिक राजनीति चाहिँ डिटरमाइन गर्छ। र अहिले दुर्भाग्यपूर्ण एमसीसी को विषय अहिलेको सत्ता परिवर्तन, कुर्सीमा कसरी जोगाउने, भएको कुर्सी कसरी जोगाउने र कुर्सीमा नभएकाले बालुवाटारको कुर्सी कसरी पाउने सिंहदरबारको भन्ने त्यो विषय चाहिँ एमसीसी को आएको छ। दुर्भाग्यपूर्ण कुरा हो। अब यहाँ म के क्वेसन राखौँ है मानवजी? प्लिज सदिशाजी। त्यसपछि यहाँ सरी है, मेरो क्वेसन चाहिँ सूर्यराज सरलाई होइन, तल कृष्ण गेवाली सरलाई देखेको थिएँ। उहाँले बोल्न मिल्छ कि मिल्दैन, तल लिसनरमा हुनुहुन्छ है। एकचोटि कृष्ण गेवाली सरलाई माथि तानिदिनु होला, किनभने एमसीसी को सुरुदेखि नै उहाँ लाग्नु भएको छ र यसको संयोजक पनि उहाँ नै हुनुहुन्थ्यो। कृष्ण गेवाली सर र अरू एमसीसी को उसलाई चाहिँ अर्को दिन ल्याउने प्लान छ। हजुर, आज चाहिँ सूर्यराजजीलाई होइन, यो कृष्ण गेवालीजी अनि एमसीसी मा काम गरिसक्नु भएको 2 जना जोडेर अर्को दिन ल्याउने विचार छ यसमा। थ्यांक यू। त्यही पनि सूर्यराजजीले त्यसो भए सूर्यराज सरलाई छैन मेरो प्रश्न, उहाँकै पक्षमा कृष्णराज सरलाई थियो। भइहाल्यो, त्यसो भए धन्यवाद। अच्छा, भनेपछि म प्रश्न सोधौँ। त्यसैमा अघिकोमा मेरो थप, अब हुन त मैले यो राम्ररी पढेको छैन, मैले हेर्दाखेरि चाहिँ 5.5 को त्यो दफा चाहिँ हटाउने हो भनेदेखि चाहिँ यो सम्झौता लागू गर्दा ठिक हुने हो। र अर्को प्रश्न चाहिँ हाम्रो डर चाहिँ के भन्दाखेरि एमसीसी आयोजना मार्फत आएको पैसा प्रयोग गरेर बनाइएका यो मलाई प्रश्न त छैन नि, हैन यो तपाईलाई नै हो महोदय। अहिलेको यो मैले क्याच गरिन त, मैले क्याच गरिन, भनिदिनुस् त फेरि। तपाईको शुभ नाम पनि सुन्दै हुनुहुन्छ? प्लिज तपाईको शुभ नाम। हजुर, तपाईको शुभ नाम? मेरो नाम चाहिँ राधेश्याम हो। हजुर, राधेश्याम जी, ल प्लिज भन्नुहोस्। कृष्ण गेवाली सर पनि आउनु भएको छ। नमस्कार हजुर। उहाँलाई पनि पाएको बेला के क्वेशन छ भने सोध्न सक्नुहुन्छ। धन्यवाद। मेरो अघि मैले तपाईलाई त्यो जुन टर्मिनेसनको कुरो गरे नि हो, त्यसैसँग सम्बन्धित रहेर हो। 5.5 तपाईले मलाई भन्नुभयो 5.5 को कुरो भन्नुभयो भनेपछि यो सम्झौतामा चाहिँ 5.5 हटाइदिने हो भनेदेखि यो सम्झौता जस्ताको तस्तै लागू गर्दा हुने हो होइन? एक त्यो। र हाम्रो डर चाहिँ एमसीसी मार्फत आएको बजेटबाट बनेका जुन कुनै संरचना पनि अमेरिकाको नीति अथवा चाहिँ उनीहरूको सरकारी नीति विरुद्ध प्रयोग गर्न नपाइने भनेर चाहिँ त्यता कतै थोरै देखे जस्तो लाग्यो मलाई, होइन? हो ती कुराहरूमा हो कि तपाईँको होइन यो अमेरिकाले चाहिँ नि अब प्रोजेक्ट ल्याएपछि अरू अर्थ पनि चाहिँ बिस्तारै घुसाउँदै जान्छ भन्नेमा हो? धन्यवाद। मानवजी हजुर प्लिज, हजुरले क्वेशन होइन, मलाई प्रश्न छ र केही भने अहिले उहाँले बोलेको प्रश्न नै हजुरलाई हो हैन? के थियो प्रश्न? मैले सुनिन त, भन्नुस् त, मैले मिस गरे। त्यो 5.5 को कुरो धारा दफा 5.5 मा चाहिँ टर्मिनेसनको चाहिँ त्यो दफा 5.5 भन्नु पनि हजुरले? महोदय सुन्दै हुनुहुन्छ?
सुरराजी हजुर ल भन्नुहोस् त प्रश्न। तपाईँ सुन्दै हुनुहुन्छ मलाई? सूर्य महोदयले सुन्नु नै भएन जस्तो छ मलाई। हजुर भन्नुहोस् त। तपाईलाई सुन्नु भएन जस्तो छ। ल त्यो 5.5 त्यही को त मैले सुनिनँ, प्रश्न बारेमा त थिएन। सोध्नुस् न त भइहाल्यो नि। सकियो त, म यसलाई भन्छु क्लोज हैन। गरौँ त अब त्यसो भने मानवजी। होइन ठिकै छ, हजुरलाई सदिच्छाजी हजुरले कृष्ण हजुर हजुर मेरो गेवाली गेवाली सरलाई हजुर हजुर गेवाली सरलाई मेरो जिज्ञासा है हजुर सूर्यराज सरले धेरै पनि बोली सुन्नु बिचरा उहाँलाई आराम पनि दिउँ होला अब। हजुर गेवाली सरलाई चाहिँ मेरो जिज्ञासा के हो भनेदेखि झन्डै 1.5 वर्ष अगाडि नै अब एमसिसीको हामीले अनुमोदन गरेनौँ भने चाहिँ यो फन्ड फिर्ता जान्छ, नेपालले तुरुन्तै 10 दिनभित्रमा अनुमोदन गर्नुपर्छ भन्ने खालको हामीले दबाब थियो। त्यो 1.5 वर्ष समय गइसक्यो, तैपनि अझै पनि अमेरिकाबाट विभिन्न व्यक्तिहरू आएर चाहिँ तिमीहरूले एमसिसी लिनै पर्छ भन्ने त्यो खालको दबाब आइरहेको छ। यो 1.5 वर्ष अगाडि नै फिर्ता भइसक्ने यो अनुदान चाहिँ हामीले लिनै पर्छ भनेर हाम्रो टाउकोमाथि किन झुन्डिरहेको एउटा प्रश्न त्यति सजिलो थियो भने, र अमेरिकाले हामीलाई त्यति नै माया गर्छ भनेदेखि तपाईँको आवाज क्लियर छैन। उहाँले यति चाहिँ पाउनु भयो होला कृष्ण सरले, तर उहाँलाई म भोलि ल्याउने ट्राई गर्छु यो बारेमा बहस गर्नलाई। उहाँको फुर्सद के छ हेरेर आज चाहिँ हजुरले धन्यवाद गरिदिनु भयो हुन्छ कृष्ण सर प्लिज। धन्यवाद। म चाहिँ बिचमा जोइन गरे अब सबै कुरा त सुन्न पाइनँ होइन। अनि थ्याङ्क यू सो मच हजुरलाई म आज भोलि ल्याउने उसमै थिएँ प्लिज। अनि म चाहिँ अब अफ ह्यान्ड जस्तो छु होइन। मैले वास्तवमा रिभिजिट गर्नुपर्ने हुन्छ त्यो कम्प्याक्ट सोकल्ड एग्रिमेन्टलाई, कम्प्याक्ट जुन भन्छ। तर अब अहिले स्याजीले भनेको चाहिँ के भने त्यो अब लिनै पर्छ भन्ने चाहिँ त छैन होइन। म त्यसरी सुरु गर्छु। अब डिटेलमा त अब भोलि अथवा पर्सि कुनै बेला कुरा गरौँला। लिनै पर्छ भन्ने छैन र त्यो हामीले भनौँ न त्यो सर्टेन टाइम फ्रेमभित्र लिएर भने त्यो ल्याप्स हुन्छ भन्ने कुरा पनि अब त्यो समझदारीमा मात्रै आधारित हो। त्यो एग्रिमेन्टमा उनीहरूले अब सुरुमा भनेअनुसार त पोहोरै हामीले चाहिँ पार्लियामेन्टबाट एप्रुभ गरेर त्यसलाई अब इफेक्टिभ बनाउनु पर्ने, तर त्यो हुन नसकेर अहिले चाहिँ नि मैले सुनेअनुसार उनीहरूले पैसा रिलिज गरेका छैन। तर अब त्यो 630 मिलियनको प्याकेजमा 130 मिलियन त हाम्रो भागको हो। त्यसैभित्रको गभर्मेन्ट अफ नेपालको पैसा चाहिँ खर्च गरेर उनीहरूले एडमिनको काम र प्लस चाहिँ केही त्यो प्रिपरेसन जस्तो त्यो ल्यान्ड एक्विजिसनको कुरा, ट्रान्समिसन लाइनको लागि आवश्यक पर्ने, अनि सोसल र इन्भाइरोमेन्टल सेफगार्डको कुराहरू केही एकदमै थोरै मात्रै काम गरिरहेछन् भन्ने बुझेको छु। बिचमा त केही समय त्यहाँ काम गर्ने कर्मचारीहरूले पैसा पनि पाएनन्, त्यस हुनाले त्यो इफेक्टिभ नहुँदा पनि काम त भइ नै रहेछ होइन। तर अब त्यो भनौँ न लिनै पर्छ भन्ने पनि छैन र त्यो टाइम फ्रेम पनि त्यो एग्रिमेन्टमा चाहिँ त्यसरी हार्ड एन्ड फास्ट छ नि यति समयभित्र लिएनौ भने ल्याप्स हुन्छ भनेको पनि छैन। त्यो एउटा त्यतिखेर भनिएको चाहिँ भर्बल कम्युनिकेसन र एउटा म्युचुअल अन्डरस्ट्यान्डिङको मात्रै कुरा हो। बाँकी कुरा चाहिँ अलि डिटेलमा यसमा मेरो के अब्जर्भेसनहरू छन्। सूर्यजी र म सँगै भएर पनि हामीले एउटा टेलिभिजन चाहिँ टक सोमा डिबेट पनि गरेका थियौँ। कति कुराहरू हाम्रो मिल्छ, धेरै नै कुराहरू मिल्छ जस्तो लाग्छ, तर केही कुराहरूमा चाहिँ मेरो आफ्नै दृष्टिकोण छ। त्यो पछि हुन्छ। थ्याङ्क यू म अर्को दिन हजुरलाई यो उसमा ल्याउने एकदमै ट्राई गर्नेछु हजुरको। तर यसमा मेरो आज चाहिँ नि म पनि के अपेक्षा गरेर बसेका थिएँ भने तपाईँले मानवीजीले चाहिँ एमसिसीको बस र निकास के होला भनेर राख्नु भएको रहेछ होइन। निकास चाहिँ सूर्यजीबाट अलि समयको दबावले पनि होला जति आउनु पर्ने थियो त्यो चाहिँ आएन होइन। निकास अर्को दिन बस मात्रै गरेको, आज निकासको बारेमा अर्को दिन निकासमा केन्द्रित भएर अर्को सेसन गर्नु पर्ला। ठिक छ।